कञ्चनपुरको स्ट्रिप नक्साबारे संसदीय समितिको चासो। नेपालको 120 हेक्टर जमिन भारतमा गयो। छिमेकीको अतिक्रमणकारी नीतिले सीमामा समस्या भएको गृहमन्त्रीको भनाई। वायु सेवा सञ्चालकहरूद्वारा भदौ 16 गतेदेखि आन्तरिक हवाई सेवा सञ्चालन गर्न नपाएमा आन्दोलनमा जाने घोषणा। तत्कालै सञ्चालनमा नल्याए सेवा नै बन्द हुने दाबी। र सुनको मूल्य घट्ने क्रमले निरन्तरता पायो। एकै दिन प्रतितोला 6,200 रुपैयाँले घट्यो। प्रतितोला 95,400 रुपैयाँमा कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल भारत दुवै देशका संयुक्त टोलीले रेखाङ्कन गरी तयार पारेको कञ्चनपुरको स्ट्रिप नक्सा त्रुटिपूर्ण रहेको भन्दै उजुरी परेपछि संसदीय समितिले छानबिन अगाडि बढाएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले स्ट्रिप नक्साबारे देखिएको विवाद अध्ययन गरी लिखित रूपमा समितिमा पेश गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको हो। समितिले बुधबार सो विषयमा छलफल गर्न गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप गेवाली, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा देवी अर्याल लगायतलाई बोलाएको थियो। बैठकमा उजुरीकर्ताको तर्फबाट बोल्दै कञ्चनपुर सीमा सरोकार समूहका संयोजक पल्लव राज भट्टले नेपालको 100 हेक्टर जग्गा भारततिर पर्ने गरी बनाइएको पाइएको जानकारी दिनुभयो। स्ट्रिप नक्सा अनुसार नेपालको करिब 120 हेक्टर जमिन भारततर्फ गएको नापी विभागको दाबी छ। कञ्चनपुर जिल्ला विकास समितिबाट 2058 सालसम्म विकास निर्माणका लागि बजेट विनियोजन भएको प्याराताल क्षेत्रमा भारतीय पक्षले अहिले दाबी गरिरहेको छ। स्ट्रिप नक्साको आधारमा भारतले हुलाकी राजमार्ग निर्माण र स्थानीय जनताले खेती गरिरहेको जमिनमा समेत अवरोध पुर्याइरहेको भट्टले बताउनुभयो। भट्टले भारतीय पक्षलाई मात्रै फाइदा पुग्ने गरी बनाइएको स्ट्रिप नक्साका आधारमा नेपाल सरकारले निर्माण गरिरहेको नहर, ताल, विद्यालय र अन्य संरचना निर्माणमा समेत भारतले अवरोध पुर्याइरहेको भन्दै पुनरावलोकन गर्ने माग गर्नुभयो। उहाँले भारतीय पक्षलाई फाइदा हुने गरी स्ट्रिप नक्सा बनाउने सर्वे टोलीमाथि कारबाही गर्न समेत माग गर्नुभयो। कञ्चनपुर जिल्लामा नेपाल भारत संयुक्त सीमा सर्वे टोलीले 58 देखि 63 को बीचमा स्ट्रिप नक्सा तयार गर्दा नेपाली टोली भारततिरै बसेर नेपाली भूमि भारततिर पर्ने गरी गम्भीर त्रुटिगत नक्सा निर्माण भएको छ। राष्ट्रिय स्तरमा सीमाङ्कन सम्बन्धी भएको सहमति तथा निर्णय विपरीत सीमा क्षेत्रमा जङ्गे पिल्लर एवं जनताको भोकाधिकार भइरहेको निशालाई समेत व्यवस्था गरी नेपालीहरूको भूमि भारततर्फ पर्ने गरी स्ट्रिप नक्सा कसरी तयार गरियो, यसमा कुन कुन व्यक्ति वा पक्ष सम्मिलित छन्, सीमा सर्वे टोलीबाट कति स्वार्थमा यस्ता कामहरू गरिए भन्ने कुराको तत्काल छानबिन गर्न विज्ञ सहितको संसदीय टोली फिल्डमा पठाई सत्य तथ्य छानबिन गर्दै देशको सीमा नक्सामा हाम्रो भूमि भारततर्फ पार्नेहरूमाथि आवश्यक कारबाही गरियोस् र लागू नभएको नक्सा बोकी भूमि अतिक्रमण गर्न आउने भारतीय दादागिरी तत्काल रोक लगाइयोस्। नम्बर 2, स्ट्रिप नक्सालाई पुनरावलोकन गर्दा सुगौली सन्धि पश्चात स्थापना गरिएका आधार सीमा स्तम्भ जङ्गे पिल्लरलाई अन्तर्राष्ट्रिय सीमा रेखाङ्कनको मुख्य आधार बनाइयोस् र नियतवश सारिएका, गायब गरिएका, भत्काइएका 200 नम्बर र 195 नम्बर लगायतका पिल्लरहरूलाई विज्ञानसम्मत तथ्यका आधारमा पुरानै ठाउँको खोजी गरी तत्काल पुनर्स्थापना गरियोस्। बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले छिमेकीको अतिक्रमणकारी नीतिका कारण सीमा नाकामा सधैँ समस्या हुने गरेको बताउनु भएको छ। उहाँले भारतीय सीमा सुरक्षामा खटिएका भारतीय प्रहरीले सीमा स्तम्भ फालिदिने, कहिले नेपालभित्र ल्याएर गाडी दिने जस्तो व्यवहारका कारण
सिमानामा समस्या देखिएको भन्दै सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्नेमा जोड दिनुभयो। नेपालको सीमा सुरक्षामा विशेष व्यवस्था गर्नुपर्ने देखिएको, त्यसका लागि गृह मन्त्रालयले सीमा सुरक्षा सम्बन्धी विशेष योजना अगाडि बढाउने तयारी गरेको समेत उहाँले बताउनुभयो। हाम्रा छिमेकीहरूले अतिक्रमणकारी नीति र चिन्तन पनि यसको कारणहरू छन्। अब पिलरहरू चाहिँ अब उखालेर फालिदिने अथवा त्यसलाई अझ भित्र नेपालभित्र ल्याएर चाहिँ त्यसलाई चाहिँ गाड्ने, यस्ता अतिक्रमणकारी नीति पनि चाहिँ यी सीमा समस्याको पछाडि चाहिँ एउटा कारण देखिन्छ। त्यसकारणले अब यो कारणलाई पनि नहटाइकन हामीले सीमामा उत्पन्न हुने समस्याहरूलाई हामीले हल गर्न सक्दैनौँ भन्ने लाग्छ। यसमा पनि हामीले ध्यान दिन जरुरी छ भन्ने लाग्छ। सीमाको सुरक्षा गर्ने जिम्मा गृह मन्त्रालय भएको हुनाले गृह मन्त्रालयको तर्फबाट अहिले जो विद्यमान जो सीमा छ हाम्रो भूभागको चाहिँ सुरक्षा गर्नेमा गृह मन्त्रालयको तर्फबाट पनि आफ्नो पहल कदमीलाई अझ अगाडि बढाउनु पर्ने र हाम्रो सीमाहरूको सुरक्षामा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ र त्यसको लागि पनि जो सुझावहरू आएका छन् ती सुझावलाई ध्यानमा राखेर एउटा सीमा सुरक्षा सम्बन्धी चाहिँ विशेष योजना र व्यवस्था चाहिँ गर्नुपर्ने देखिन्छ। हुन त यस विषयमा गृह मन्त्रालयले सीमा सुरक्षा र अहिलेको जो व्यवस्थालाई अझ सुदृढ गर्ने एउटा योजना बनाएको छ र यसलाई हामीले विभिन्न चरणमा यो योजनालाई हामीले कार्यान्वयन गर्ने दिशातिर हामी अगाडि बढिरहेका छौँ। गृहमन्त्री थापाले सीमासँग सम्बन्धित मन्त्रालयले गर्न लागेको विशेष व्यवस्था के हो भन्ने प्रश्न भने पार्नु भएन। मन्त्री थापाले सीमा नाकाबाट हुने आवत जावतलाई व्यवस्थित गर्न प्रवेश बिन्दुमा अभिलेख राख्ने व्यवस्था गर्न लागेको पनि बताउनु भएको छ। यो दर्ता प्रणालीलाई चाहिँ लागू गर्नुपर्छ कि सकेसम्म परिचय पत्र एउटा प्रणालीले चाहिँ लागू गर्ने र त्यो सकिएन भने पनि अब सीमामा आवत जावत गर्ने चाहिँ नागरिकहरूको व्यक्तिहरूको चाहिँ त्यहाँ दर्ता गर्ने चाहिँ त्यो प्रणाली सुरुवात गर्नुपर्छ। त्यसले पनि यो सीमा विवादहरू र चाहिँ सीमा अतिक्रमणका समस्याहरूलाई हल गर्नमा मद्दत गर्छ। यो प्रणाली हामीले सुरु गर्ने कि भन्ने पनि यहाँ सुझाव आएका छन्। यो बारेमा यो महत्त्वपूर्ण सुझाव भन्ने लाग्छ र यो अहिलेको त्यो अवसर पनि हो हामीले सीमालाई सुदृढ गर्ने र सीमाको सुरक्षा गर्ने। अहिले यो कोभिडले हामीले त्यो अवसर पनि ल्याइदिएको छ, त्यसको निम्ति चाहिँ आवश्यक व्यवस्था गर्ने दिशातिर पनि सरकारले अलि ध्यान दियोस् भन्ने सुझाव आएको छ। त्यसको लागि पनि धन्यवाद छ। हामी त्यो दिशातिर हामी गइरहेका छौँ र अहिले यो कोभिडको सन्दर्भमा हामीले सीमामा आवागमन गर्ने कुराहरूको अभिलेखीकरण गर्ने, त्यसलाई दर्ता गर्ने कामहरू भइरहेको छ। तर यसलाई एउटा स्थायी रूप दिने, यसलाई एउटा प्रणालीमा नै एउटा विकास गर्ने कुराहरूमा चाहिँ निश्चित रूपमा हामीले ध्यान दिनेछौँ। यस्तै बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले स्ट्रिप नक्साबारे देखिएको विवाद समाधानका लागि कागजात अध्ययन भइरहेको भन्दै सीमाङ्कन अघि नबढाउन निर्देशन जारी भएको बताउनुभयो। उहाँले पनि दुई देश बीच देखिएको सीमाङ्कन विवाद कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्नेमा जोड दिँदै दुई देशका प्रतिनिधिले सीमा समस्या समाधान गर्ने बेला सच्याउनु पर्ने बताउनुभयो। दुई देशको जुन खालको टोलीबाट सीमा क्षेत्रको निरीक्षण भएर प्रतिवेदन तयार गर्ने हुन्छ, त्यति बेला यो समस्यालाई स्पष्ट रूपमा उल्लेख गर्दै सीमा क्षेत्रको प्रतिवेदन तयार गर्ने र अनि सीमा क्षेत्रको समस्या समाधान गर्ने हिसाबले जुन प्रोटोकल तयार हुन्छ, त्यो प्रोटोकल तयार हुने बेलामा नेपालको तर्फबाट हिजो विगतमा जुन खालको समस्या खडा भयो र आज जुन उत्पन्न समस्या छ, जहाँ जनता बसोबास गर्नुभएको छ, नेपाली जनताले भोगचरण गर्नुभएको छ, हाम्रो जनताले अकुपाई गरेको क्षेत्र उता पर्न गएको सन्दर्भमा यसलाई कूटनीतिक ढङ्गले नै सच्याउने र त्यो खालको प्रोटोकल तयार गर्ने र यसलाई समाधान गर्ने दिशातर्फ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र सरकार त्यही दिशामा नै अगाडि जानुपर्छ, जान्छ भन्ने मेरो भनाइ छ। अरू प्राविधिक टोलीले फेरि म राख्न चाहन्छु, हामीले निर्देशन दिइसकेका छौँ। यो अध्ययन गरेर जे फरक आउँछ, ती फरक आएका विषयहरूलाई अब यो सीमा नक्सालाई अद्यावधिक गर्ने सन्दर्भमा कूटनीतिक पहल भइसकेपछि
अनि त्यो खालको नाप नक्सा गरेर नक्सालाई अद्यावधिक गर्ने र यो समस्यालाई सल्टाउने सच्याउने गरी अगाडि बढ्ने सन्दर्भमा हामीले निर्देशन दिइसकेको अवस्था छ। छलफलपछि समितिकी सभापति शशि श्रेष्ठले नेपाली टोलीले कञ्चनपुर लगायत देशका विभिन्न क्षेत्रका सीमावर्ती जिल्लामा तयार पारेको स्ट्रिप नक्सा र सीमा सम्बन्धमा अध्ययन गरी जानकारी गराउन सरकारलाई निर्देशन दिनुभयो। यस्तै उहाँले सीमा क्षेत्रमा नापी भएर लाल पूर्जा नपाउनेहरूको समस्याप्रति सरकारको ध्यान आकर्षण गराउँदै तत्काल लाल पूर्जा उपलब्ध गराउन पनि निर्देशन दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रवेश गर्ने व्यक्तिको पहिचान खुल्ने गरी अभिलेख राख्न सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकले भारतीय सिमानामा हुने आवत जावतमा कडाई गर्न तथा नेपाल प्रवेश गर्नेको पहिचान खुल्ने गरी अभिलेख राख्न निर्देशन दिएको हो। बुधबार गृहमन्त्री रामबहादुर थापा, भूमि व्यवस्था मन्त्री पद्मा अर्याल, परराष्ट्र मन्त्रालयका प्रतिनिधि लगायतसँग छलफल गरी समितिकी सभापति शशि श्रेष्ठले अभिलेख राखेर मात्रै प्रवेश गर्न पाउने व्यवस्था गर्न निर्देशन दिनुभयो। यस्तै उहाँले नेपाल प्रवेश गर्नेहरूको कोरोना परीक्षणको रिपोर्ट हेरेर र परीक्षण नगरेको भए स्वास्थ्य जाँच गराएर मात्रै गन्तव्यतर्फ जान दिन पनि निर्देशन दिनुभयो। नेपालभित्रै अन्तर जिल्ला आवत जावत गर्न पनि कोरोना परीक्षण अनिवार्य गर्न उहाँले निर्देशन दिनुभयो। यो कोभिड-19 को संक्रमणलाई मध्यनजर गरी सीमावर्ती क्षेत्रमा तोकेका नाकाहरू जुन हिजो तोकेका नाकाहरूबाट मात्र नागरिकहरूको आवत जावतको व्यवस्था अरू व्याख्या गर्नु परेन मान्य सदस्यले भनिसक्नु भएको छ। आवत जावतको व्यवस्थालाई थप कडाइका साथ चेक जाँच गरी कार्यान्वयन गर्ने र उक्त सीमा नाकाहरूबाट आवत जावत गर्ने नागरिकहरूको पहिचान खुल्ने परिचय पत्र का आधारमा अनिवार्य रूपमा नाम दर्ता गरी अभिलेख राख्ने यो हामीले के उद्देश्यले भन्ने कुराहरू चाहिँ गृहमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। हाम्रो उद्देश्य चाहिँ यसलाई स्थायी रूपबाट नै अब व्यवस्थापन गरेर जानु पर्दछ भन्ने नै हो। यो कोभिडले हामीलाई चाहिँ एउटा जुन खालको चुनौती दियो त्यो चुनौती एउटा अवसर पनि हो देशलाई चाहिँ एउटा व्यवस्थित गर्ने भन्ने कुराहरू समितिले ठहर गरेको छ। र अर्को विषय भनेको अब यसमा चाहिँ स्वास्थ्य जाँचको व्यवस्था सहित भन्ने कुराहरू पनि हो। आउनेहरूको चाहिँ पिसिआर रिपोर्ट लिएर आएको छ भने त्यो सहित त्यसको तिथि मिति कहिले जाँच गरेको त्यो यदि छैन भनेदेखि जाँच गर्ने व्यवस्था पनि गर्ने भन्ने कुराहरू भयो। नेपाल र भारतबीच खुल्ला सिमाना भएको कारण हालसम्म भारतीय नाका हुँदै नेपाल प्रवेश गर्दा अभिलेख राख्ने गरिएको छैन। पछिल्लो समय कोरोना महामारीका कारण नेपाल प्रवेश गर्न कडाई गरिए पनि प्रवेश गर्नेहरूको पहिचान खुल्ने गरी व्यवस्थित अभिलेख राखिएको छैन। अन्य देशबाट नेपाल प्रवेश गर्नेको अभिलेख नराख्दा भारतमा अपराध गरेर नेपालमा लुक्ने र नेपालमा अपराध गरेर फेरि भारततिर लुक्ने गरेको पाइएको छ। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले भारतबाट नेपाल प्रवेश गर्न 10 वटा सीमा नाका तोकेको थियो। यसअघि 20 वटा नाकाबाट नेपाल प्रवेश गर्न दिएकोमा अहिले घटाएर 10 मा झारिएको छ। सरकारको यो निर्णयको राज्य व्यवस्था समितिले स्वागत समेत गरेको छ। वायु सेवा सञ्चालकहरूले भदौ 16 गतेदेखि आन्तरिक हवाई सेवा सञ्चालन गर्न नपाएमा आन्दोलनमा जाने घोषणा गरेका छन्। वायु सेवा सञ्चालक सङ्घ नेपालले विज्ञप्ति जारी गर्दै आन्तरिक हवाई उद्योगलाई तत्कालै सञ्चालनमा नल्याए सेवा नै बन्द हुन जाने भन्दै आन्दोलनमा जाने चेतावनी दिएका हुन्। सरकारको यसअघि भदौ 1 गतेबाट व्यावसायिक उडान सुचारू गर्ने गरी गरेको निर्णय मङ्गलबार संशोधन गर्दै भदौ 15 गतेसम्मका लागि बन्द गर्ने निर्णय गरेको छ। काठमाडौँ उपत्यका लगायत मुलुकभर कोरोनाको संक्रमण फैलिन थालेसँगै सरकारले यस्तो निर्णय गरेको हो। तर वायु सेवा सञ्चालकहरूले कोरोना महामारीको दौरानमा उडानलाई व्यवस्थित तुल्याउन WHO तथा आइकाओले निर्धारण गरेको मापदण्डलाई मध्यनजर गर्दै नेपाल सरकारबाट निर्देशन भए बमोजिम वायु सेवा कम्पनीहरूले उडान सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा गरी तयारी अवस्थामा रहेको जनाउँदै भदौ 1 गतेबाटै आन्तरिक हवाई सेवा सञ्चालन गर्न माग गरेका छन्। विश्वका सबै राष्ट्रले आन्तरिक वायु सेवा सुचारू गरेको महिनौं भइसकेको उल्लेख गर्दै हवाई सेवा अत्यावश्यक सेवा भएकोले नागरिकहरूलाई यात्रा सहज गराउनु प्रमुख दायित्व भएको सङ्घको भनाइ छ। आन्तरिक वायु सेवा प्रयोग गर्दैमा संक्रमण फैलिँदैन र यदि सरकारबाट संक्रमण परीक्षण गर्न चाहेको खण्डमा एउटै ठाउँमा सम्भव हुने र टिकेटिङ सिस्टमबाट यात्रुहरूको कन्ट्र्याक्ट ट्रेसिङ पनि क्षणभरमै गराउन सकिने सङ्घको दाबी छ।
हवाई सेवा बन्द गर्ने सरकारबाट निर्णय भएको हुँदा यस प्रकारको निर्णयबाट हाल देशमा गइरहेको बाढी पहिरो, अशक्त बिरामी, सुत्केरी लगायतलाई उद्धारका लागि नियमित उडान नहुँदा ठूलो असर परिरहेको समेत सङ्घको धारणा छ। यसरी हवाई सेवा लामो समयसम्म बन्द भएको कारणले यस उद्योगमा प्रत्यक्ष परोक्ष आश्रित दशौं हजार श्रमिकको आय स्रोत तथा तिनमा आश्रित परिवारको रोजीरोटी नै बन्द हुनुको साथै हवाई उद्योग नै धराशायी बन्दै गइरहेको सङ्घले जनाएको छ। नेपाली बजारमा बुधबार सुनको मूल्य एकै दिन प्रतितोला 6200 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार मङ्गलबार प्रतितोला 1,01,600 रुपैयाँमा कारोबार भइरहेको छापावाला सुन आज एकै दिन 6200 रुपैयाँले घटेर प्रतितोला 95,400 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्यमा गिरावट आएपछि नेपाली बजारमा पनि कारोबार मूल्य घटेको महासङ्घले जनाएको छ। साथै रसियामा कोरोना संक्रमणको भ्याक्सिन तयार भएको समाचार प्रकाशित भएसँगै आन्तरिक बजारमा पहेँलो धातुको मूल्य घटेको हुन सक्ने समेत उनीहरूको अनुमान छ। कोरोना भाइरस संक्रमणका कारणले प्रमुख शेयर बजारहरू प्रभावित रहँदा लगानीकर्ता नाफा जोगाउन सुरक्षित मानिने सुन चाँदीतर्फ आकर्षित हुँदै गएका थिए। यस्तै तेजाबी सुनको मूल्य पनि प्रतितोला 6200 रुपैयाँले घटेर प्रतितोला 94,900 रुपैयाँमा कारोबार भएको पनि महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस $2070 पुगेको सुनको मूल्य बुधबार $50ले घटेर प्रति औंस $1875मा झरेको छ। चाँदीको मूल्य पनि बुधबार 10 रुपैयाँले घटेर प्रतितोला 1210 रुपैयाँमा कारोबार भएको छ। साताको पहिलो दिन अर्थात् आइतबार ऐतिहासिक रेकर्ड कायम गर्दै प्रतितोला 1410 रुपैयाँ कायम भएको थियो। बुधबार शेयर बजार सामान्य अङ्कले बढेको छ। अघिल्लो दिन करिब 7 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 1.51 अङ्कले घटेर 1425.32 अङ्कमा उक्लिएको हो। बजारमा सामान्य अङ्कको वृद्धि देखिए पनि कारोबार रकम र शेयर सङ्ख्या घटेको छ। बुधबार 188 कम्पनीका 30,30,000 किता शेयर 95 करोड 19 लाख रुपैयाँमा किनबेच भएको छ। मङ्गलबार 36,30,000 किता शेयर 1 अर्ब 27 करोड भन्दा बढी रुपैयाँमा कारोबार भएको थियो। सो दिन कारोबारमा आएका मध्ये 6 समूहको परिसूचक बढेको छ भने 7 समूहको परिसूचक घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कञ्चनपुरको स्ट्रिप नक्साबारे संसदीय समितिको चासो। नेपालको 120 हेक्टर जमिन भारतमा गयो। छिमेकीको अतिक्रमणकारी नीतिले सीमामा समस्या भएको गृहमन्त्रीको भनाई। वायु सेवा सञ्चालकहरूद्वारा भदौ 16 गतेदेखि आन्तरिक हवाई सेवा सञ्चालन गर्न नपाएमा आन्दोलनमा जाने घोषणा। तत्कालै सञ्चालनमा नल्याए सेवा नै बन्द हुने दाबी। र सुनको मूल्य घट्ने क्रमले निरन्तरता पायो। एकै दिन प्रतितोला 6,200 रुपियाँले घट्यो। प्रतितोला 95,400 रुपियाँमा कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।